नमस्ते सम्पूर्ण साथीहरुमा अनि धेरै स्वागत छ मेरो युट्युबको यो फर्स्ट भिडियोमा। केही दिन पहिले मैले हाउ टु स्टार्ट सेलिङ अन अमेजन भन्ने भिडियोमा तपाईहरुलाई मेरो आउने युट्युब च्यानलमा म तपाईहरुलाई अमेजन बिजनेसको बारेमा जिरोदेखि सम्पूर्ण इन्फर्मेसन लिएर आउने छु भन्ने वाचा गरेको थिएँ। जस अनुरूप म आज यो भिडियो अमेजनको बारेमा फुल जानकारी लिएर आइसकेको छु। तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईको अमेजन प्रतिको जिज्ञासा मेटाउनेछ भन्ने आशा गरेको छु। आउनुस् अब लागौं मेरो स्क्रिनतर्फ। आज म यो भिडियोमा तपाईहरुलाई जिरोदेखि कसरी तपाईले आफ्नो बिजनेस अमेजनमा स्टार्ट गर्न सक्नुहुन्छ त्यो कुरा बताउने कोसिस गर्नेछु। आशा छ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आउनुस् सबैभन्दा पहिले लागौं अमेजन भनेको के हो। अमेजन भनेको एउटा यस्तो कम्पनी हो जुन विश्वका 10 वटा ठूला कम्पनी भित्र पर्छ। अमेजनले तपाईको ई-कमर्सको क्षेत्रमा मात्र काम नगरेर अन्य क्लाउड कम्प्युटिङ र एआई को क्षेत्रमा पनि काम गर्दै आइरहेको छ। तर यो भिडियोमा हामी विशेष गरी अमेजन ई-कमर्सको बारेमा केन्द्रित रहेर कुरा गर्नेछौँ। आउनु सबैभन्दा पहिले लागौं अमेजनका अकाउन्टका प्रकारको बारेमा। अमेजनमा इन्डिभिजुअल र प्रोफेसनल अथवा बिजनेस गरी दुई किसिमका अकाउन्ट रहेका छन्। अर्थात् दुई किसिमका अकाउन्टबाट तपाई आफ्नो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। र इन्डिभिजुअल अकाउन्ट र प्रोफेसनल अकाउन्ट बीचमा के भिन्नता छ त? सबैभन्दा पहिले लागौं हामी यी अकाउन्ट क्रिएट गर्नका लागि तपाईलाई कुन कुराको आवश्यकता पर्छ। इन्डिभिजुअल अकाउन्ट क्रिएट गर्नका लागि तपाईलाई भ्यालिड आइडी र बैंक स्टेटमेन्टको आवश्यकता पर्छ भने त्यसैगरी प्रोफेसनल अथवा बिजनेस अकाउन्ट तपाईले क्रिएट गर्नका लागि तपाईलाई भ्यालिड आइडी र बिजनेस डकुमेन्टको बारेमा बिजनेस डकुमेन्ट तपाईलाई आवश्यक पर्छ। अर्थात् तपाईले एलएलसी खोल्नु पर्ने हुन्छ। विदाउट एलएलसी तपाई चाहिँ प्रोफेसनल अकाउन्ट अथवा बिजनेस अकाउन्ट खोल्न सक्नु हुँदैन। र अर्को फरक भनेको तपाईको इन्डिभिजुअल अकाउन्टमा त्यस्तो मन्थली फी कुनै पनि छैन। तर तपाईले पर युनिट सेल गरे बापत 99 सेन्ट चाहिँ तपाईले अमेजनलाई पे गर्नुपर्ने हुन्छ। र प्रोफेसनल अकाउन्टको कुरा गर्दा तपाईले चाहिँ $39.99 चाहिँ तपाईले मन्थली अमेजनलाई पे गर्नुपर्ने हुन्छ। र अर्को भिन्नता भनेको तपाईले इन्डिभिजुअल अकाउन्टमा 40 युनिट भन्दा बढी सामानहरू बेच्न सक्नु हुँदैन। र तपाईले त्यसैगरी प्रोफेसनल अकाउन्टमा तपाईलाई देयर इज नो एनी लिमिट। तपाई जति चाहे पनि त्यति प्रोडक्ट सेल गर्न सक्नुहुन्छ प्रोफेसनल अकाउन्टमा। र अर्को फाइदा भनेको तपाईको प्रोफेसनल अकाउन्ट छ भने तपाईसँग टाइम छैन र तपाई अर्को जब पनि गर्दै हुनुहुन्छ र तपाई अमेजनमा आफ्नो बिजनेस पनि रन गर्दै हुनुहुन्छ भने तपाई आफ्नो जुन सेलर अकाउन्ट हुन्छ त्यो अकाउन्ट चाहिँ तपाई आफ्नो बीए अर्थात् भर्चुअल असिस्टेन्ट अथवा कुनै आफ्नो इम्प्लोइलाई तपाईले एज अ युजरको रूपमा तपाईले एक्सेस दिन सक्नुहुन्छ भने इन्डिभिजुअल अकाउन्टमा चाहिँ तपाई त्यस्तो किसिमको एक्सेस दिन सक्नु हुँदैन। आउनुस् अब लागौं हाउ यु क्यान वर्क विथ अमेजन। तपाईले अमेजनको बारेमा तपाईले नलेज त लिनुभयो, अमेजन ई-कमर्स सिक्नुभयो, तपाई कुन रोल प्ले गरेर तपाई चाहिँ अमेजनमा काम गर्न सक्नुहुन्छ त? त्यो कुराको बारेमा हेरौं। फर्स्टमा त तपाई अमेजनको बारेमा तपाईले सिक्नुभयो भने तपाई सेलर बन्न सक्नुहुन्छ। अर्थात् तपाई आफैले इन्भेस्ट गरेर आफै काम गरेर आफै आफ्नो एउटा अमेजनमा आफ्नो ई-कमर्स बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। र त्यसैगरी अर्को तपाई एज अ भर्चुअल असिस्टेन्ट पनि काम गर्न सक्नुहुन्छ। यदि तपाईसँग अमेजनको बारेमा नलेज छ तर तपाईसँग आफ्नो बिजनेस स्टार्ट गर्नका लागि लगानी छैन भने पनि तपाई भर्चुअल असिस्टेन्टको रूपमा अमेजनमा रहेका अरू सेलरहरूलाई तपाईले सर्भिसेस दिएर पनि आफ्नो आर्थिक इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ एज अ तपाई इन्भेस्टरको रूपमा पनि काम गर्न सक्नुहुन्छ। तपाईसँग जब छ, तपाई कुनै अन्य सेक्टरमा बिजी हुनुहुन्छ र अमेजनलाई तपाई एज अ साइड हसलको रूपमा लिन खोज्दै हुनुहुन्छ भने पनि तपाई एज अ इन्भेस्टर गरेर आफ्नो कुनै भर्चुअल असिस्टेन्टलाई अथवा कसैले आफ्नो अकाउन्टको एक्सेस दिएर पनि तपाई काम गर्न सक्नुहुन्छ। आउनुस् अब त्यसैगरी अब लागौं हामी अमेजनका बिजनेस मोडलको बारेमा। खास गरी बिजनेस मोडलको बारेमा कुरा गर्दा तपाईको प्राइभेट लेभल, होलसेल, अनलाइन आर्बिट्राज, ड्रप शिपिङ र सर्भिसेस गरी 5 किसिमका बिजनेस मोडल रहेका छन्। प्राइभेट लेभल भन्नाले यदि तपाई आफ्नो ब्रान्ड लन्च गर्न चाहनुहुन्छ र आफ्नो कुनै कम्पनीको लोगो सहित आफ्नो ब्रान्डलाई तपाईले अमेजनमा इस्टाब्लिश गर्न चाहनुहुन्छ र लामो समयसम्म अमेजनमा काम गर्ने सोचमा हुनुहुन्छ भने तपाईले प्राइभेट लेभल बिजनेस मोडलबाट सुरु गर्न सक्नुहुन्छ। जसका लागि अलि बढी तपाईलाई धनराशिको आवश्यकता पर्दछ, जुन महँगो बिजनेस मोडल पनि मानिन्छ। त्यसैगरी अर्को रहेको छ तपाईको होलसेल मोडल।
होलसेल मोडलको लागि तपाईँको प्राइभेट लेभलका लागि तपाईँले अलिकति झन्झटिलो मोडल पनि भनिन्छ यसलाई। यसमा तपाईँले डिस्क्रिप्सन, किवर्ड, फोटोहरू सबै तपाईँले आफै राख्नुपर्ने हुन्छ। तपाईँले अरू कसैको युज गर्न पाउनु हुँदैन। तर होलसेल मोडल भनेको के हो भने तपाईँले एमाजोनमा रहेको एक्जिस्टिङ लिस्ट अरू कसैले बेचिरहेको छ भने त्यही लिस्टलाई तपाईँले आफ्नो स्टोरमा लिस्ट गर्न सक्नुहुन्छ। न तपाईँलाई फोटोको आवश्यकता पर्छ, न त तपाईँलाई डिस्क्रिप्सनको आवश्यकता पर्छ, केही पनि तपाईँलाई आवश्यक पर्दैन। जस्ट तपाईँ एक्जिस्टिङ लिस्टलाई गएर तपाईँले आफ्नो स्टोरमा जुन अलरेडी सेल भइरहेको छ एमाजोनमा त्यो प्रडक्टलाई तपाईँले आफ्नो एमाजोनको स्टोरमा लिस्टिङ गर्नुहुन्छ र तपाईँले त्यसको कुनै सप्लायर अथवा म्यानुफ्याक्चररसँग धेरै क्वान्टिटीमा होलसेल रेटमा तपाईँले खरिद गर्नुहुन्छ आफ्नो इन्भेन्ट्री र त्यसपछि त्यसलाई तपाईँ एमाजोनमा प्रफिटका साथ सेल गर्नुहुन्छ भने त्यसलाई होलसेल मोडल भनिन्छ। त्यसैगरी अर्को रहेको छ अनलाइन आर्बिट्राज। अनलाइन आर्बिट्राज यदि भर्खरै तपाईँ एमाजोनमा आफ्नो बिजनेस सुरु गर्ने सोचमा हुनुहुन्छ भने तपाईँ अनलाइन आर्बिट्राजबाट गर्न सक्नुहुन्छ, किनकि यो सबैभन्दा सस्तो अथवा सजिलै पनि तपाईँ गर्न सक्नुहुन्छ। यसमा पनि लाइक होलसेल जस्तै तपाईँ एक्जिस्टिङ लिस्टमा गएर कुनै प्रोडक्टलाई तपाईँ सेट गर्नुहुन्छ र त्यसलाई तपाईँले लिस्टिङ गर्नुहुन्छ आफ्नो स्टोरमा। त्यसपछि तपाईँले होलसेल जस्तो सप्लायर र म्यानुफ्याक्चरबाट धेरै मात्रामा सामान किन्न आवश्यक हुँदैन। तपाईँले आफ्नो नजिक वरपर रहेका रिटेलर स्टोरमा गएर तपाईँले त्यसलाई थोरै क्वान्टिटीको मात्रामा तपाईँले खरिद गरी तपाईँले आफ्नो एमाजोनको स्टोरमा बेच्न सक्नुहुन्छ। त्यसलाई भनिन्छ अनलाइन आर्बिट्राज। त्यसैगरी अर्को रहेको छ तपाईँको ड्रप सिपिङ। ड्रप सिपिङ भनेको तपाईँको खास यो मोडललाई मैले चाहिँ रिकमेन्ड गर्दिनँ, किनभने यो मोडल स्टार्ट गर्नका लागि तपाईँलाई कुनै पैसाको त आवश्यकता पर्दैन। तपाईँले एक्जिस्टिङ लिस्टलाई गएर तपाईँले आफ्नो एमाजोनको स्टोरमा गएर तपाईँले लिस्टिङ गर्नुहुन्छ। लिस्टिङ गरिसकेपछि कुनै कस्टमरले आएर त्यो तपाईँको स्टोरबाट कस्टमरले आएर त्यो प्रोडक्टलाई खरिद गर्छ। खरिद गरिसकेपछि तपाईँले त्यो कस्टमरको इन्फर्मेसन लिएर कुनै नजिकको रिटेलर स्टोरबाट तपाईँले त्यही सामान खरिद गरी अथवा कुनै अर्को वेबसाइटमा गएर तपाईँले त्यो सामान खरिद गर्नुहुन्छ र त्यो सिपिङ एड्रेसमा चाहिँ तपाईँले तपाईँको जुन कस्टमरको इन्फर्मेसन राखेर कस्टमरलाई सिप गराउनुहुन्छ भने त्यसलाई भनिन्छ ड्रप सिपिङ। त्यसैगरी अर्को लास्ट मोडल रहेको छ सर्भिसेस। सर्भिसेस भनेको तपाईँ एज अ भर्चुअल असिस्टेन्ट काम गर्न सक्नुहुन्छ। यसमा न त तपाईँलाई कम्पनीको आवश्यकता पर्छ, न त तपाईँले एमाजोनमा अकाउन्ट नै खोल्नुपर्ने हुन्छ। तपाईँले एउटा जस्ट एमाजोन बिजनेसको बारेमा तपाईँसँग नलेज छ, तपाईँलाई प्रोडक्ट हन्टिङ, अकाउन्ट म्यानेजमेन्ट, सोर्सिङको नलेज छ भने यु क्यान वर्क विथ अदर सेलर। त्यसैगरी अर्को रहेको छ फुलफिलमेन्ट मेथड। एमाजोनको फुलफिलमेन्ट मेथडको बारेमा कुरा गर्दा खास गरी एमाजोनमा दुई किसिमका फुलफिलमेन्ट मेथड रहेका छन्। एउटा एफबिए, अर्को एफबिएम। एफबिए भन्नाले फुलफिलमेन्ट बाई एमाजोन भन्ने बुझिन्छ, जसमा फुलफिल बाई एमाजोन भन्नाले तपाईँले आफ्नो अकाउन्ट क्रिएट गर्नुहुन्छ र आफ्नो लिस्टिङ गरिसकेपछि आफ्नो इन्भेन्ट्री एमाजोनको वेयर हाउस पठाउनुहुन्छ। पठाइसकेपछि त्यसपछिको सबै कामहरू चाहिँ एमाजोनले गरिदिन्छ। जस्तै कस्टमरको अर्डर लिने, कस्टमरलाई सामान पठाउने, कस्टमरले यदि मन परेन पछि रिटर्न गर्यो भने त्यसको टेक केयर गर्ने सबै कामहरू चाहिँ एमाजोनले तपाईँको लागि गरिदिन्छ, जसलाई फुलफिलमेन्ट बाई एमाजोन भनिन्छ अथवा एफबिए मेथड भनिन्छ। त्यसैगरी अर्को रहेको छ एफबिएम मेथड अर्थात् फुलफिलमेन्ट बाई मर्चेन्ट भन्नाले यो मोडलमा चाहिँ तपाईँले आफ्नो लिस्टिङदेखि लगेर तपाईँले पिकिङ, प्याकिङ, सिपिङ र कस्टमरले रिटर्न गर्यो भने त्यसको सबै कुराको टेक केयर चाहिँ तपाईँ आफैले गर्नुपर्ने हुन्छ। र अर्को एफबिए बिजनेस मोडल किन म रिकमेन्ड गर्छु भने तपाईँ एफबिए बिजनेस मोडल विश्वको जुनसुकै कुनामाबाट पनि तपाईँसँग एउटा ल्यापटप र राम्रो इन्टरनेट छ भने तपाईँ गर्न सक्नुहुन्छ भने। तर एफबिएम गर्नका लागि तपाईँ जुन देशको मार्केट प्लेसमा काम गर्दै हुनुहुन्छ त्यही तपाईँले हुन आवश्यक हुन्छ। र यो एफबिए भनेको के हो, एफबिएमको बारेमा म तपाईँहरूलाई आउने अर्को भिडियोमा चाहिँ विस्तृत जानकारी लिएर आउनेछु। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो साथीहरू, मन पर्यो भने सब्सक्राइब गर्न र एक लाइक गर्न नभुल्नुहोला। धन्यवाद।